कार्यक्रम बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु बुद्ध राज को श्रृंखला में विभिन्न व्यक्तित्व सँग हामी कुराकानी गर्छौं विषय राजनीति सामाजिक शिक्षा स्वास्थ्य धर्म यावत विषयलाई यो प्रस्तुति में हामीले उठान गर्ने गर्छौं साच्चै समाज रूपांतरण गर्नका निम्ति राजनीतिक पार्टीले खेल्नुपर्ने भूमिका के हो जुन व्यवस्था ल्याउनका निम्ति कयौं नागरिकले शहादत प्राप्त गरे कयौं आमाका काखहरू रित्तिए कयौं नारीहरूका सिन्दाका सिन्दूरहरू पुछिए तर व्यवस्था त आयो व्यवस्था आए पनि जुन अपेक्षा र आशा आम नागरिकले गरेका थिए त्यो अपेक्षा र आशा अनुसार हुन सकेन भन्ने खालको गुनासो अहिले हरेक नागरिकको बीचमा छ महँगी यति चरम सीमामा पुग्यो अब थेग्न सक्ने स्थिति छैन हामीले दिने भोट केका लागि दियौं हामीले चाहेको परिवर्तन किन हुन सकेन हामीले ल्याएको संघीयता आज आम नागरिकको निम्ति किन घाँडो बन्यो यावत सन्दर्भमा अलि गहिराईमै पुगेर आज हामी छलफल गर्छौं जसले विदेशमा बस्दा पनि एनआरएनको केन्द्रीय सदस्य भएर कार्य सम्पादन गर्नुभयो जो अहिले पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ एनआरएनका र सँगसँगै नेपाली कङ्ग्रेसका महासमितिका सदस्य हुनुहुन्छ जो प्रखर युवा वक्ता जसले सही र सत्य काम हुनुपर्छ जनताको हितका निम्ति काम गरिनुपर्छ भन्ने आवाज उठाउँदै आउनुभएका एकजना सशक्त युवा नेपाली कङ्ग्रेस महासमितिका सदस्य युवा नेता एनआरएनका पूर्व केन्द्रीय सदस्य चित्र केसी आज हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद खेमजी आराम हुनुहुन्छ ठिक छु ओ तपाईँ तिलोत्तमा नगरपालिकामा मेयरको दावेदार हुनुहुन्थ्यो टिकटै पाउने युवा हो भन्ने खालको त्यति बेला चर्चा चलेको थियो कि अन्तिम घडीमा त हुन सकेन नि म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु तपाईँले सही विषय उठान गर्नुभएको छ म लामो समयदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय भएर आएको अहिले 36 वर्ष भयो म 2043 सालमा नेपाल विद्यार्थी सङ्घको पहिलोचोटि सदस्यता लिएको थिएँ त्यति बेला नेपाल विद्यार्थी सङ्घ बागलुङको मेरै गाउँमा तेस्रो जिल्ला अधिवेशन सञ्चालन भएको थियो त्यो पिरियडदेखि मैले नेपाल विद्यार्थी सङ्घको सदस्य लिएर 2046 सालमा जब नेपालमा बहुदलीय व्यवस्था आयो त्यो बेला नेपाल विद्यार्थी सङ्घ मेरो गाउँ इकाइ समितिको म लगातार 11 वर्ष नेपाल विद्यार्थी सङ्घको म नेतृत्व गरेँ त्यसपछि म गुल्मीमा माविमा अध्ययन गर्न आउने क्रममा त्यति बेला गाउँमा अत्यन्त राजनीति एकदम टक्राउ रूपमा अगाडि बढिरहेको स्थिति थियो त्यति बेला म नेपाल विद्यार्थी सङ्घ श्री उदय माध्यमिक विद्यालय गुल्मीको निर्वाचित त्यति बेला गाउँमा पनि निर्वाचित नेवी सङ्घको अध्यक्ष हुनु भनेको राजनीति एकदम चरम सीमामा र एकदम नेतृत्वमा एकदम होडबाजी थियो भन्ने कुरा स्पष्ट हुन्छ त्यति बेला पनि म 10 क्लासमा पढ्दै गर्दा म नेपाल विद्यार्थी सङ्घको म निर्वाचित माविको अध्यक्ष भएको थिएँ त्यसपछि म पाल्पा त्रिभुवन बहुमुखी क्याम्पस पाल्पा पढ्न आएँ त्यहाँ पढ्ने आउने क्रममा म नेपाल विद्यार्थी सङ्घ धौलागिरी समन्वय समिति भन्ने जुन बागलुङ पर्वत म्याङ्दी र मुस्ताङ जुन चारवटा जिल्लालाई समेटेर एउटा समन्वय समिति बनाएको थियो त्यसको पनि म समन्वय समितिको अध्यक्ष थिएँ त्यसपछि म 2056 सालमा नेपाल विद्यार्थी सङ्घ बागलुङ क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापति भएँ त्यस पिरियडमा 2056 सालमा जुन संसदीय चुनाव भइरहेको थियो त्यो बेला म चुनावी अभियानमा त्यति बेला हाम्रो बागलुङ क्षेत्रमा 22 गाविस पर्थ्यो 22 गाविसमध्ये चुनावी अभियानलाई सकेर म मेरो छिमेकी गाउँ सुखौरा भन्ने एउटा गाउँ छ त्यो गाउँमा चुनावी अभियानलाई सम्पन्न गरी आउने क्रममा मलाई जङ्गलमा राष्ट्रिय जनमोर्चाका कार्यकर्ताले भौतिक आक्रमण गरेर मेरो त्यति बेला बायाँ खुट्टा भाँचिएको थियो र त्यस पछाडि मलाई पार्टीले नै हेलिकप्टर पठाएर म पोखरा हुँदै म 2 महिना त्रिभुवन टिचिङ हस्टेलमा म भर्ना भएर म जुन आफ्नो एउटा सन्चो भएको अवस्था थियो त्यही भएर म तिलोत्तमा जुन तपाईँले मेयरको दाबीको कुरा गर्नु मेरो राजनीतिमा अत्यन्तै निष्ठा लगनशील भएर म काम गरेको व्यक्ति हुनाले मलाई तिलोत्तमा नेपाली काङ्ग्रेस तिलोत्तमा नगर समितिले जुन मेयर पदको लागि सिफारिस गरेको थियो अन्तिममा गएर हाम्रो पार्टी सभापति रामकृष्ण खाँडजी जुन उहाँ पार्टी सभापति भएको हुनाले उहाँ अलिकति हामीभन्दा अलिक प्रबल देखिनु भएको हुनाले उहाँले चान्स पाउनुभयो र म उहाँको जुन हाम्रो जुन नेपाली काङ्ग्रेसको जुन चुनावी अभियान थियो र पार्टीले जुन किसिमको एउटा देशैभरि
गठबन्धन गर्ने जुन एउटा लह चलाएको थियो त्यही अभियानमा म इमानदार साथ पार्टीका उम्मेदवारलाई जिताउन लागे र अहिले तपाईको तिरुतमा नगर पालिकामा हाम्रो मेयर लगायत 9 वटा वार्ड हामीले जितेका छौं र देशैभरि नेपाली कांग्रेस अहिले पहिलो स्थान 329 वटा हामीले जुन स्थानीय निकाय जितेका छौं त्यसै गरीकन नेपाली कांग्रेस अहिले मुलुककै पहिलो चोटी स्थानीय निकायमा पहिलो पार्टी बन्न सफल भएको छ मैले सन्दर्भ तपाईसँग अझै के जोड्न चाहे भने तपाई राजनीति गर्दा मृत्युको मुखबाट बसेर आएको युवा हो झन्डै मरिसकेको सायद तपाईलाई मार्ने नियतले त पिटिएन होला तर त्यो पिटाई असह्य पिटाई खप्न नसकेको भए तपाई रहनुन्थेन तपाई जब यो स्थितिमा अहिले आउनुभयो नि अहिलेको व्यवस्था जुन छ अहिलेका नेताहरुको क्रियाकलाप जुन छ जुन परिपाटी छ यसलाई तपाईले कसरी लिनुभएको छ यही तरिकाबाट यही कुरालाई पछ्याएर तपाई जस्तै युवा पनि हिन्नियो अब के भन्नु छ तपाई तपाई एकदम सही बिन्दुमा आउनु भएको छ म नेपाली कांग्रेसको राजनीतिमा नेपाली कांग्रेस र बीपीको जुन सिद्धान्त थियो त्यो सिद्धान्तलाई बुझेर म नेपाली कांग्रेसमा प्रवेश गरेको हुँ अहिले मुलुकका जुन राजनीति पार्टी छन् विशेष गरिकन नेपाली कांग्रेस भनेको देशको एउटा पुरानो लोकतान्त्रिक पार्टी हो यो पार्टीले देशमा आमूल परिवर्तन गर्नुपर्छ जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ र जनताको सुख दुखमा सधैँभरि साथ लिएर अगाडि बढ्न पर्छ भन्ने जुन बीपीको जुन एउटा सिद्धान्त थियो जुन नर्म थियो त्यो नर्मलाई अहिले नेपालका कुनै पनि राजनीतिक पार्टीले त्यो दिशालाई अवलम्बन गरे जस्तो मलाई लाग्दैन किन भन्नुहुन्छ भने अहिले देश अत्यन्त कठिन अवस्थामा छ जुन नेपालको राजनीतिले जुन सही दिशा लिनुपर्ने थियो त्यो दिशा लिएको अवस्था छैन जनताका चरम असन्तुष्टिहरु देखिरहेका छन् तपाईको लोकतान्त्रिक परिपाटीमा राज्यले जहिले पनि जनताका आवश्यकताहरुलाई जनताका चाहनाहरुलाई जनताका मनोकांक्षा जनताका इच्छा चाहना के छन् त्यसलाई फोकस गरेर तपाईको काम गर्नुपर्छ जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ अहिलेका कुनै पनि पार्टीले जनतालाई केन्द्रमा राखेर जनताका चाहना अनुसार काम गरेको देखेको छैन त्यसैले हामी जस्ता युवाहरू इवन तपाई पनि एउटा नेपाल राज्यको सरकारको चौथो अंग हो राज्यको चौथो अंग हो तपाई पनि एउटा राज्यको असल नागरिक एउटा बौद्धिक नागरिक हो तपाई पनि यो मानेमा आफ्ना एउटा तपाई स्वतन्त्र नागरिक हो स्वतन्त्र नागरिक तपाईको राष्ट्रिय मुद्दाहरुमा राष्ट्रिय इशुहरुमा तपाई पनि आफ्ना भावनाहरु पष्टपुत हुन तरिकाले बोल्नु पर्छ भन्नु पर्छ तपाईं त एउटा मिडिया मार्फत यस्ता कुराहरुलाई गलत कुराहरुलाई उजागर गर्नुपर्छ र अहिले देशमा जुन किसिमको एउटा माहौल देखिएको छ त्यो माहौललाई नियन्त्रण गर्नको निमित्त पार्टी जुन राजनीतिक पार्टी छन् यी पार्टीहरुलाई करेक्सन गर्नुपर्छ दबाब दिनुपर्छ पार्टी सुध्रिनुपर्छ यो तरिकाले मुलुक चल्न सक्दैन भन्ने जुन चाहना छ जनताको चाहना छ त्यो चाहनालाई अझै सशक्त बनाउन आम नागरिकको एउटा बुलन्द आवाज हुनुपर्छ भन्ने मलाई लाग्छ जस्तो आवाजमा म यहाँ नै जोड्न चाहे के तपाई जुन कुरा अहिले के दिइराख्नु भएको छ नि वर्षौं देखि नेपाली राजनीतिकलाई बागडोर बनाएर त्यसलाई सेवा भन्दा पनि पेशा समझेर कार्य सम्पादन गर्ने यी ज्येष्ठ नागरिक नेताहरू देशमा रहने जेलसम्म यिनले नेतृत्व गर्ने जेलसम्म यो देश परिवर्तन हुन्छ हुँदैन अहिले नेपालको सन्दर्भ तपाई सही ट्र्याकमा आउनु भएको छ अहिले नेपालको सन्दर्भ नेपालको राजनीतिक सेवामुखी भन्दा पनि व्यापारमुखी भएको छ तपाईको अहिले नेपालको राजनीतिमा जुन हरेक पार्टीका जुन नेताहरु जुन सुरुवाती जुन तपाईको लोकतन्त्र ल्याउनको निमित्त गणतन्त्र ल्याउनको निमित्त जुन जुन नेताहरुले आफ्नो पार्टीगत रूपमा जुन संघर्ष गर्नुभयो जुन त्याग गर्नुभयो जुन योगदान गर्नुभयो अहिले त्यस्ता नेता कार्यकर्ताको कुनै पनि पार्टीमा तपाईको मूल्यांकन भएको म देख्दिन अहिले तपाईको तपाईले स्पष्ट रूपमा देख्नु भएको छ तपाई एउटा पत्रकार एउटा मिडियामा काम गर्ने एउटा सचेत नागरिक भएको हिसाबले तपाईले दिनहुँ तपाईको पत्रिकाहरुमा देख्नुहुन्छ सामाजिक सञ्जालमा देख्नुहुन्छ मिडियामा आइराखेको छ अहिले तपाईको देशको स्थिति तपाईको राजनीतिक भन्दा बाहिर गइसकेको स्थिति छ यो स्थितिलाई नियन्त्रण गर्नको निमित्त अब आम जनता सचेत नागरिक यी गलत कदम र गलत कार्यको विरुद्ध उत्रिन सकेनौ भने हाम्रा आवाजलाई बुलन्द
पार्न सकेनौ भने देशको स्थिति जुन छ तपाईको असफलतिर जाने स्थिति देखिन्छ त्यो स्थितिलाई कन्ट्रोल गर्न पनि अब हामी कुनै पनि पार्टीका सचेत नागरिक तपाईको जस्तो अहिले स्थानीय चुनावमा पनि तपाई हामीले केही ठाउँमा स्वतन्त्र उम्मेदवारहरु पनि तपाईको विजय भएको देख्छौ जस्तै धरानमा तपाईको हर्का साम्पाङ देख्नु भएको छ भने काठमाडौँमा बालेन्सा तपाईको तपाईको हाम्रो यता पश्चिमतिर पनि हाम्रो तपाईको हमाल हमाल जी जुन मेयरमा जितेर आउनु भएको छ उहाँहरुको जुन एउटा लहर देखेको छ त्यो लहरलाई तपाईको हामीले सुरक्षित गर्नको निमित्त प्रत्येक पार्टी भित्र अब जस्तै तपाईको हर्का साम्पाङ तपाईको बालेन सा जस्ता पात्रहरु आउनु पर्छ भन्ने मलाई लाग्छ अबको जो पुरानो पुस्ता जुन पुरानो पुस्ता छ 2000 तपाईको राणा शासन देखि अहिले तपाईको वर्तमान तपाईको गणतन्त्र ल्याउने बेलासम्म जुन पुरानो पुस्ताले तपाईको शासन गर्यो यी पुराना पुस्ता यी पुराना पात्रबाट देश अगाडि जान सक्दैन भन्ने तपाईको आम जनताको बुझाइ छ त्यसैले अब प्रत्येक पार्टीका जुन योग्य सक्षम भिजन भएका जुन युवा नेताहरु छ यी उहाँहरुले तपाईको त्यो ट्यागल गरेर त्यो पुस्तालाई जुन अग्रजको पुस्ता छ त्यो पुस्तालाई सम्मानजनक तरिकाले तपाईहरुको उहाँहरुलाई सल्लाहकारको रूपमा राखेर ती पुस्ता अब देशको बागडोर देशको नेतृत्व सम्हाल्न प्रत्येक पार्टीका युवा कार्यकर्ता युवा नेताहरु आउनु पर्छ त्यो नआएसम्म यो देश अगाडि जान सक्दैन भन्ने मैले खास चित्र जी के भन्न खोजेको भने खासगरी उनीहरुलाई किनारा लगाएर सल्लाहकार बनाएर युवाले नेतृत्व गर्ने भन्ने जुन तपाईले अभिव्यक्ति दिइराख्नु भएको छ नि सम्भव छ कि छैन यहाँ तपाई ती जो ज्येष्ठ नागरिक बनेका देशका नेताहरुलाई चाहिँ सल्लाहकार बस हामी अब देशको नेतृत्व गर्न सक्षम छौं भनेर तपाईले भनेका कुरा सुनुवाई हुन्छ यो देशमा तपाईले भने जस्तै सिधा सोझो तरिकाले उहाँहरु यो जुन चाहिराखेको स्वार्थ सत्ता कुर्सी छोड्न तयार हुनुहुन्न त्यसको लागि प्रत्येक पार्टीबाट दबाबमूलक तपाईको राजनीति भिजन एजेन्डा सहित म यो गर्न सक्छु भने तपाईको जनतालाई ती कुराहरुमा कन्भिन्स गराएर अगाडि बढ्नु पर्छ यही स्थितिमा एउटा सञ्जाल जञ्जाल घेरिएको छ प्रत्येक पार्टी र तपाईको अहिले देखिराख्नु भएको छ हाम्रो पार्टीमा पार्टी सभापति शेरबहादुर देउवाजी हुनुहुन्छ माओवादी केन्द्रमा तपाईको प्रचण्ड हुनुहुन्छ तपाईको एमालेमा केपी ओली जी हुनुहुन्छ तपाईको समाजवादी पार्टीमा माधव नेपाल जी जुन पार्टीको नेतृत्व गर्दै आउनु भएको छ उहाँहरु सजिलै पार्टी नेतृत्वबाट तत्काल हट्ने सम्भावना म देख्दिन त्यही भएर उहाँहरुलाई सम्मानजनक तरिकाले तपाईको एउटा सल्लाहकारको भूमिका दिएर उहाँले धेरै चोटी अवसर पाइराख्नु भएको छ उहाँहरु धेरै चोटी प्रधानमन्त्री भइसक्नु भएको छ पार्टीको अध्यक्ष भइसक्नु भएको छ तर उहाँले समाज राष्ट्र र राज्यलाई अहिले सम्म तपाईको जनतालाई अनुभूति हुने गरी कुनै पनि काम गर्न सक्नु भएको छैन कुनै पनि राज्यमा नेतृत्व गरिसकेपछि राज्यको लिडरशिपले जनताको आवश्यकतालाई जनताको भावनालाई तपाईको जनताका जुन तपाईको बेसिक नीड्स हुन्छन् तपाईको आधारभूत आवश्यकता हुन्छन् ती आवश्यकताहरू पूरा गर्न नसकेको अवस्था छ अहिले पनि तपाई हेर्नुहुन्छ नेपाल अधिराज्यभर नेपाली जनताको जीवन स्तर आर्थिक जीवन स्तर दिन प्रतिदिन खस्नुदो छ भने जो तपाईको राज्यमा बस्ने तपाईको जुन लिडरशिप गर्नु भएको छ राज्यमा जुन एकचोटी चाम अवसर पाएका नेताहरूको तपाईको दिन प्रति उहाँको आर्थिक स्तर झन् बढ्दो अवस्थामा छ यही अवस्थाले गर्दा अहिले नेपालको राजनीतिप्रति नेपाली जनताको चरम विस्तीर्ण छ यो विस्तीर्ण हटाउनको निम्ति पनि उहाँहरु करेक्सन हुनुपर्छ सुधारिनुपर्छ करेक्सन हुनुपर्छ स्वाभाविक कुरा हो तर तपाईहरु खबरदारी गर्न किन सक्नुहुन्न के खास यो कुरा हो खबरदारी तपाईको अब हुने क्रम छ अस्ति नेपाली कांग्रेसको केन्द्रीय समितिको मिटिङमा तपाईको त्यहाँ धेरै किसिमको छलफल भइरहेको अवस्था छ हाम्रा अहिले नेपाली कांग्रेसका जुन तपाईको जुजारु युवा नेता जुन दुईजना महामन्त्री हुनुहुन्छ तपाईको गगन थापा र विश्वप्रकाश शर्मा ले उहाँले पार्टीमा स्पष्ट रूपमा अब पार्टी यसरी जान सक्दैन पार्टी सभापतिले गलत गरेका कुराहरू करेक्सन गर्नुपर्छ र नेपाली कांग्रेस जुन विधान छ त्यो विधानलाई अक्षर सब पालन गरेर पार्टी अगाडि बढ्नु पर्छ नत्र भने हामी पनि तपाईको हस्तक्षेप गर्न बाध्य हुने छौं भनेर उहाँले जुन किसिमको एउटा पार्टीको मिटिङ नै भनिराख्नु भएको छ र त्यस क्रममा अरु धेरै किसिमका आवाजहरू उठेका छन् किन भन्दाखेरि नेपाली कांग्रेसको इतिहासमा जहिले पनि नेपाली कांग्रेसले जुन बीपीको जुन मैले अघि नै भनिसके जुन बीपीको मर्म थियो जुन सिद्धान्त थियो त्यो सिद्धान्त अनुसार अहिले पार्टी अगाडि बढ्न सकेको छैन पार्टीलाई अगाडि बढाउनको निमित्त जहिले पनि विधान र त्यस भित्र रहेका जुन बुधार हुन्छन् ती बुधारलाई अक्षरसह पालन गर्नुपर्छ व्यक्ति भनेको तपाईको गौड विषय हो विधान प्रधान विषय हो अहिले सम्म तपाईको जुन हाम्रो जुन सभापति ज्यूको कार्यकालमा तपाई जुन उहाँ दुईचोटी निर्वाचित भइसकेको अवस्था छ पहिलो कार्यकालमा पनि उहाँले कुनै पनि भातृ संस्थाको
अधिवेशन गराउन सक्नु भएन अहिले तपाईको जुन भर्खरै निर्वाचित भएको 7 महिना पुग्न लायो नेपाली कांग्रेसको विधानमा 6 महिना भित्र कुनै पनि पार्टी सभाले निर्वाचित भएको 6 महिना भित्र सबै भारतीय संस्थाका अधिवेशनहरू सम्पन्न गरि सक्नु पर्ने छ भने त जुन कुरा उल्लेख भएको छ ती उल्लेख भएका बुदालाई अहिले पालना गरिराख्नु भएको छैन यसले गर्दा दिन प्रतिदिन पार्टी कमजोर हुने अवस्थामा छ नेपाल विद्यासेना नेपाल तरुण दल भनेका नेपाली कांग्रेसका मेरुदण्ड हुन् जबसम्म मेरुदण्ड नै सक्षम छैनन् बोलिया छैनन् र काम गर्ने एक्शनमा छैनन् भने कांग्रेस पार्टी बोलिउन सक्दैन त्यसैले गर्दाखेरि जुन बीपीले जुन एउटा कन्सेप्ट ल्याउनको थियो नेपाल तरुण दलको बारेमा नेपाल तरुण दल 2010 मा जसरी बीपीले जुन आशयले गठन गर्नु भएको थियो राष्ट्रियता प्रजातन्त्र समाजवादको खबरदारी गर्छ त्यसको लागि तपाईको तरुण दलको आवश्यकता छ भने जुन गठन गर्नु भएको थियो त्यो गठन भएका अहिले कुनै पनि नेपाली कांग्रेसका जुन संस्थाहरू हुन् भारतीय संस्थाहरू हुन् ती संस्थाहरू अत्यन्त अपाङ्ग अवस्थामा छन् प्रत्येक संस्थाको एउटा नेतृत्व झुन्नाइएको छ त्यो पनि टिके प्रथाबाट झुन्नाइएको छ नेपाली कांग्रेस लोकतान्त्रिक पार्टीमा प्रत्येक भारतीय संस्थाका अधिवेशनहरू सर्वसम्मत र तपाईको लोकतान्त्रिक परिपाटीबाट सम्पन्न गर्नुपर्छ टिके प्रथाबाट तपाईको एउटा नेतृत्व चुनिदा गरा त्यसले पार्टीलाई फाइदा गर्न सक्दैन अहिले तपाईले देखिराख्नु भएको छ प्रत्येक पार्टी नीतितो बिन भएको हुनाले संस्था नीतितो बिन भएको हुनाले पार्टी झन दिन प्रतिदिन कमजोर अवस्थामा छ यसमा हाम्रो पार्टी सभापतिको ध्यान जानुपर्ने अवस्था छ र हामी जस्ता पार्टी भित्रका सचेत युवाहरू केन्द्रमा रहेका नेताजीहरूले पनि हामी पार्टीलाई बोलियो बनाउनको निमित्त हाम्रो सहयोग र साथ आवश्यक पर्छ भने र गलत कार्यहरू भइराखेका छन् त्यसमा दबाब दिन जरुरी छ दबाब दिन सकिएन र पार्टी यही तरिकाले अगाडि बढ्ने हो भने नेपाली कांग्रेसको दीर्घकालीन भविष्य सुखद हुन सक्दैन पार्टी अत्यन्त कमजोर छ आज हामी 2015 सालमा द्वितीय बीपीको पालामा द्वितीय ल्याएको पार्टी 2048-2056 सालमा बहुमत ल्याएको पार्टी 2070 सालमा हामी प्रथम भएको पार्टी 2079 सालमा आउँदाखेरि हामी एकल चुनाव लड्न नसक्ने अवस्था भएर जुन गठबन्धनको प्रक्रियामा छौ यो गठबन्धनको प्रक्रियाले पार्टीका सिटकै रूपमा अगाडि बढ्न सक्लान केही सिट बढाउन सक्छ तर जुन पार्टीको आन्तरिक संगठन हो त्यो संगठन दिन प्रतिदिन दोस्रो र कमजोर त्यसको धरातल कमजोर हुँदै गइरहेको छ भन्ने कुरा जुन आम कार्यकर्ताको जुन मनमा लागिरहेको छ आम कार्यकर्ताको भावना र मनो दिशालाई बुझेर पार्टी अगाडि बढ्नु पर्ने अत्यन्त आवश्यक छ जस्तै चित्र जी तपाईं जसरी अहिले देउबाजीले नेतृत्व सही ढंगबाट गर्न सक्नु भएन भातृ संगठनहरुको चाहिँ निर्वाचन गराउन सक्नु भएन भन्ने कुरा त तपाईं जस्ता युवाहरुलाई यो भन्दा पहिलाको कार्यकालमा पनि देउबाजीको बारेमा थाहा थियो फेरि दोस्रो कार्यकालमा पनि देउबाजीलाई किन रोज्नु भयो त त्यसो भए यो नि बताइदिनुस् त नेपाली कांग्रेसमा तपाईको एउटा कस्तो एउटा श्रृंखला छ भने अब म तपाईको हाम्रो सम्माननीय अहिले प्रधानमन्त्री हुनुहुन्छ पार्टी सभापति पनि हुनुहुन्छ उहाँको पार्टीप्रति अत्यन्तै ठूलो संघर्ष योगदान छ उहाँको संघर्ष योगदानलाई म जस्तै एउटा पार्टीको इमानदार कार्यकर्ताले मिनिमाइज गर्न मिल्दैन तर हरेक कुराको समय हुन्छ समय अनुसार नचल्दा डाइनोसर पनि तपाईको पतन भएको हाम्रो इतिहास छ त्यही भएर अहिलेको जुन पुस्ता छ किनभने राजनीतिमा तपाईको सधैँभरि एउटै पुस्ताले काम गर्न सक्दैन त्यो पुस्ताले काम गर्दै गर्दा मैले गरेका कामहरू जनतामा कतिका लोकप्रिय छन् कतिको अप्रिय छन् भने तपाईको मापदण्ड तपाईको आफूले गर्न सक्नु पर्छ अहिले अब हामी पनि समय सन्दर्भ र समय अनुसार चल्न सकेनौ भने हाम्रो पतन पनि तपाईको नहोला भन्न सकिन्न त्यसैले गर्दाखेरि आफूले बुझेर त अब पनि नेपाली कांग्रेसका जुन शीर्ष नेताहरू हुनुहुन्छ उहाँ अत्यन्त सम्मानित हुनुहुन्छ लोकतन्त्रको र प्रजातन्त्रको लागि अत्यन्तै योगदान गरेका नेता हुनुहुन्छ उहाँले अब जुन पार्टी हाक्न भनेर जुन नेपाली कांग्रेसमा परखर वैचारिक विद्वान अत्यन्त क्रियाशील युवा नेताहरू त्यो लाइनमा हुनुहुन्छ ती नेताहरूलाई अगाडि बढाएर उहाँले अब पनि पुस्ता हस्तान्तरण गर्ने काम गर्नु भएन भने पार्टीको भविष्य सुखद नहुन सक्छ त्यही कुरालाई गरे कांग्रेस त्यो पार्टी तपाईको कमजोर हुनु भनेको राष्ट्रियता कमजोर हुनु हो लोकतन्त्र कमजोर हुनु हो बाहिरी विदेशी हस्तक्षेप बन्नु त्यसैले यी कुराहरूलाई पनि तपाईको रोक्नको निमित्त अब उहाँहरूले एक ठूलो उदार छाती बनाएर पार्टीका युवा जुन नेताहरू देख्नु भएको छ ती नेतृत्वलाई उहाँहरूले पुस्तान्तरण गर्नुपर्ने आवश्यक छ अब तपाईको हाम्रो निकट भविष्यमै प्रदेश सभाको चुनाव र तपाईको संघीय चुनाव आउँछ त्यो चुनावमा तपाईको पार्टीका युवा नेताहरूलाई फलानो प्रधानमन्त्री अथवा गगन थापा अथवा महामन्त्री विश्वप्रकाश शर्मा
मध्ये एकजनालाई पार्टीले तपाईको प्रधानमन्त्रीको रूपमा तपाईको घोषणा गरेर जानियो भने त्यसले पार्टीलाई राम्रो सन्देश दिन्छ पार्टीको सीट संख्या पनि वर्ष जसरी 2056 सालमा तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले तत्कालीन सन्त नेता कृष्ण भट्टराईलाई 2056 सालमा अबको नेपाली काङ्ग्रेसको प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई हुनुहुन्छ भनेर जुन किसिमको घोषणा गर्दाखेरि पार्टीले बहुमत दिएको अवस्था थियो आज पनि त्यही कुरालाई तपाईको समातेर हाम्रा सम्मानीय प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देवाजीले त्यसरी एउटा उदार छाती लिएर हाम्रा युवा नेताहरूलाई तपाईको प्रधानमन्त्री रूपमा घोषणा गर्दै यो भने नेपाली कांग्रेसको छुट्टै तपाईको तरंग आउँछ छुट्टै किसिमको हुइमा आउँछ र पार्टीका आम कार्यकर्तामा तपाई एउटा रक्त संचार पैदा हुन्छ भन्ने मलाई लाग्छ अब एउटा प्रसंग तपाई संघीयताको विरोधी पनि हो मैले सुन्दाखेरि थाहा पाउँदाखेरि यो संघीयता गाढो भयो काम छैन प्रदेश वास्तवमा यो अर्थ दुरुपयोग गर्ने एउटा ठाउँ मात्र बन्यो भन्ने खालका कुराहरू अहिले बाहिर पनि आवाज उठेका छन् यसमा तपाईको वास्तविक धारणा के हो हैन म व्यक्तिगत रूपमा तपाईको संहिताको विरोधी होइन तर नेपालको कानूनमा जुन किसिमको तपाईको जुन संरचना छ मलाई लाग्छ तपाई म केही वर्ष विदेश पनि बसेको हुनाले तपाईको त्यहाँका विभिन्न देशहरुमा मैले संहिताको पनि एउटा अनुभव गरेको र नेपालको सन्दर्भमा तपाईको संहिताले काम गर्न सक्दैन नेपाल जस्तो सानो मुलुकमा संहिता चाहिदैन भनेर तपाईको हाम्रो राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसीले बारम्बार भन्नुहुन्थ्यो र तपाई अहिले आएर तपाईको संहिता चाहिदैन भन्ने मेरो मात्र सवाल होइन अहिले त अस्ति एकजना एउटा मीडियाले तपाईको एउटा सर्वेक्षण गरेको थियो त्यो सर्वेक्षणमा संहिता आवश्यकता छ कि छैन भनेर सम्झन गर्दा 96% नेपाली जनताले त्यहाँ तपाईको जनताले तपाई जनताले भन्न त्यहाँ एउटा समावेशीको आधारमा लिएको थियो त्यसमा 96% ले संहिता चाहिदैन संहिता नेपालको लागि खराब हो यसले गर्दा तपाईको देशको आर्थिक तन्त्र तपाईको आज जुन आर्थिक व्यवस्था यसलाई खतस नस पारो भन्ने खालको जुन सर्वेक्षण देखाएको छ भने अहिले मलाई पनि लागिरहेको छ तपाई त अहिले तपाई अब हाम्रो जुन संहिताको अनुभव गरेको पनि तपाईको हामीले 5 वर्ष हुन लाग्यो तपाई पनि एउटा देशको सचेत पत्रकार हुनुहुन्छ तपाईको 5 वर्षको अवधिमा तपाईको जुन प्रदेश सरकारमा तपाई एउटा तपाईको कुनै किसिमको काम पर्यो त्यहाँ तपाईको कुनै किसिमको काम पर्यो तपाई प्रदेश तपाईको सरकार धाउने तपाईको अवस्था सिनाबद भएन म पनि 5 वर्षसम्म अहिलेसम्म प्रदेश सरकारको अफिस गएको छैन त्यसैले जनताको आवश्यकता नभएको जनतालाई नचाहिने र देशलाई आर्थिक बोझ थुपारेर तपाईको जुन देशलाई नै आर्थिक रूपमा तपाईको टाट पल्टाउने जुन किसिमको संरचना पैदा भएको छ यो संरचनाले तपाईको खारेज गर्न पर्छ भने मेरो मात्रै होइन आम जनताको छ जबसम्म तपाईको संहिता खारेज हुने अवस्था आउन सक्दैन यो संहिता तपाईको सीमित व्यक्तिको स्वार्थको लागि सीमित नेताका आफ्ना आसेपासेलाई तपाईको भर्ती केन्द्र बनाउनको रूपमा जुन देखा परेको छ यो तपाईको खारेज नभएसम्म देशको जुन अवस्था अहिले सिर्जना भएको छ त्यो अवस्था तपाईको सफल हुन सक्दैन देश तपाईको दिनप्रतिदिन तपाईको टाटपल्टिने अवस्थामा छ तपाईको अस्ति मैले देखिराखेको थिएँ यही लुम्बिनी प्रदेशमा तपाईको 2.5 अर्ब तपाईको जुन बजेट हो त्यसको तपाईको खर्चै हुन नसकेर पौने 2 अर्ब त तपाईको त्यहाँ पौने 2 अर्ब त तपाईको त्यो कुनै बिल नभएको त्यस्तो खालको तपाईको महालेखा परीक्षकको तपाईको रेकर्डमा त्यो देखिएको छ त्यसैले यो संहिताको बारेमा जुन जनताले तपाईको प्रश्न उठाइराखेका छन् संहिता नेपालको हितमा छैन यसले तपाईको दिनप्रतिदिन नेपालको आर्थिक अवस्थालाई तपाईको खतम पारो यो खारेज हुनुपर्छ भन्ने जनताको जुन तपाईको बुलन्द रूपमा सडक बारे तपाईको आवाज उठ्ने वाला छ त्यही भएर जुन सरकारले पार्टी छन् राज्यमा बसेका जुन नेतृत्व वर्ग छन् यी कुरालाई तपाईको अब राम्रो तरिकाले तपाईको पार्टीले तपाई नेपाली कांग्रेसको महासमितिको सदस्य हो आगामी निर्वाचनमा प्रदेश नरहने विशेष सहित चुनावमा जान सक्छ यो मैले व्यक्तिगत रूपमा भन्दा पनि यो पार्टीको तपाईको अब अलि संविधानमै लेखेको कुरा भएको हुनाले यसले पार्टीले के गर्छ कसो गर्छ भन्ने कुरा मैले तत्काल भन्न सक्ने अवस्थामा छैन तर नेपाली कांग्रेस जस्तो ऐतिहासिक लोकतान्त्रिक पार्टी र स्थापित नेपाली कांग्रेस तपाईको स्थापित सिद्धान्त भनेको तपाईको राष्ट्रियता प्रजातन्त्र संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था र तपाईको यो धार्मिक स्वतन्त्र नेपाली कांग्रेस जुन चार तारा मध्ये एउटा तपाईको धार्मिक स्वतन्त्रता हो जुन तपाईको अहिले नेपाली कांग्रेसले आफ्नो सबै सिद्धान्त तपाईको छोडिसकेको अवस्था छ तपाईको हामीले आफ्नो सिद्धान्त छोडेर तपाई जुन तपाईको कम्युनिस्टको सिद्धान्तमा नेपाली कांग्रेस लायो त्यही दिनदेखि नेपाली कांग्रेस तपाईको कमजोर हुने अवस्थामा पुगेको त्यसैले नेपाली कांग्रेसले कहिले पनि आफ्नो स्थापित सिद्धान्त नछोडेको भए अहिले पनि कांग्रेस कसैको तपाईको घुँडा टेकेर गठबन्धन गर्ने अवस्थामा पुग्नु पर्ने अवस्था थिएन अहिले नेपाली जनताको चाहना पनि के छ भने जुन नेपाली कांग्रेस स्थापित जुन एजेन्डाहरू थिए त्यही एजेन्डा नेपाली कांग्रेसले कायम गरोस् त्यसलाई लिएर अगाडि बढोस् भन्ने अहिले पनि आम जनता आम कार्यकर्ताको भावना चाहना त्यही छ
तपाई निधारमा टीका लगाउनु भएको छ के चित्रजी तपाई धर्मप्रति आस्था र विश्वास राख्ने व्यक्ति आज पश्चिमाहरू जसरी धर्मको नाममा आम नागरिकलाई धर्म परिवर्तन गराउने कार्यमा संलग्न भइरहेका छन् यो क्रिया मौलाइरहेको छ लाखौं मठमन्दिर हजारौं मठमन्दिर भएको यो देश जहाँका प्रत्येक तीर्थस्थलको महिमा र गरिमा अलगै छ लाखौं धार्मिक पर्यटक भित्राउन सक्ने आधार यहाँका देवस्थलहरू हुन् यहाँका मठमन्दिर हुन् तर त्यसलाई पनि किनारा लगाएर संविधानमा धर्म निरपेक्षता लेख्दाखेरि तपाईहरु मौन किन बस्नु तपाईं एकदम ठीक कुरा गर्नुभयो नेपालको सन्दर्भमा भन्नुहुन्छ भने आम जनताको भावना अलि जति पनि संघीयता धर्म निरपेक्षता छन् यी सबै तपाईको नेपालका नेपाली जनताका एजेन्डा होइनन् यी तपाईको सबै आयातित एजेन्डा हुन् यी एजेन्डा तपाईको खारेज हुन पर्छ भन्ने मेरो व्यक्तिगत भनाई पनि छ तर अर्को सन्दर्भमा नेपाल जस्तै विश्वमा तपाईको कतिपय क्रिश्चियन राष्ट्रहरू छन् कतिपय तपाईको मुस्लिम राष्ट्रहरू छन् भने नेपाल हिन्दू र तपाईको बौद्धलम्बीहरूको तपाईको एउटा अलि बहुमत भएको राष्ट्र भने अरु देश तपाई क्रिश्चियन हुन सक्छ बुद्धिस्ट तपाईको क्रिश्चियन हुन र मुस्लिम हुन सक्छ भने नेपाल हिन्दू बुद्धिस्ट हुन किन सक्दैन भन्ने तपाई जुन एउटा तपाईले आफ्नो एउटा लाइनको विचार गर्नुभयो त्यो अनुसार जाँदा नेपाललाई बेफाइदा हुँदैन तर तपाईहरुको पार्टीले यो एजेन्डालाई लिएर जान किन सक्दैन कतिपय कांग्रेसका नेताहरु यो वास्तवमा धर्म परिवर्तन जस्ता कुराले गर्दा देश बर्बाद भयो यो निरपेक्षता चाहिदैन भनेर आवाज पनि उठाएका छन् नि तर एउटा सिंगो साझा एजेन्डा बनाएर पार्टी किन जान सक्दैन नेपाली कांग्रेस यो मानेमा मलाई लाग्छ ढिलो चाँडो पुनर्विचार गर्नपर्ने अवस्था आउन सक्छ किन भन्नुहुन्छ भने नेपाली काम मैले अघि नै भनिसके नेपाली कांग्रेसले आफ्नो स्थापित एजेन्डा जुन नीति थियो जुन बीपीले प्रतिपादन गरेको जुन सिद्धान्त थियो त्यो सिद्धान्तलाई अहिले छोडेको अवस्था छ त्यसलाई फेरि पुनर्विचार गरे जुन नेपाली कांग्रेस जुन स्थापित सिद्धान्त थियो नेपाली कांग्रेस तपाईको सिद्धान्तमा तपाईको यो संहिता होइन धर्म निरपेक्षता होइन यी कुरालाई तपाईको नेपाली कांग्रेसले पुनर्विचार गर्नुपर्छ भने तपाईको पछि पार्टीको केन्द्रीय समितिको मिटिङमा केही जना केन्द्रीय सदस्यले पनि यो आवाज आफ्ना विचारहरू राख्नु भएको छ ढिलो चाँडो होला तपाईको यो बारेमा नेपाली कांग्रेस एकदिन आफ्नो जुन स्थापित सिद्धान्त हो त्यो सिद्धान्तमा फर्कनै पर्छ कहिले फर्कन्छ वास्तवमा अब चुनावको बेलामा पनि गठबन्धन गरेर जाने अब गठबन्धन गर्ने पार्टीहरू संघीयता बलियो बनाउन पर्छ भन्ने पक्षमा छन् प्रदेश रहनु पर्छ भनेका छन् कतिपयलाई प्रदेश एउटा दुउने भाँडो भएको छ के मजाले दुउने आफ्ना शाखा सन्ततिलाई सात पुस्तासम्म पुग्ने सम्पत्ति आर्जन गर्ने विषय बनेका छ तर कहिले जाने कहिले गर्छन् बताइदिनुस् त अब नेपाली जनता यी 21औं शताब्दीका जनता हुन् अब पार्टीका शीर्ष नेताले जुन कुरा लादे जुन कुरा भने त्यो कुरा नेपाली जनताले मान्ने अवस्थामा छैनन् नेपाली जनताको तपाईको चेतनाको स्तर माथि पुगिसकेको छ अब तपाई कुनै पनि क्रान्ति हुनलाई विद्रोह हुनलाई केही समय लाग्छ नै के त्यसको तयारी पनि हुनुपर्ने आवश्यक छ सम्पूर्ण जनताले त्यसको बारेमा बुझ्न पनि जरुरी छ त्यसैले अहिले तपाईले देखिराख्नु भएको छ मिडियामा देखिराख्नु भएको छ सामाजिक सञ्जालमा देखिराख्नु भएको छ अहिले कुनै पनि तपाईको राष्ट्रिय नेताले पार्टीका नेताले भनेका राम्रा कुरालाई पनि नेपाली जनताले विश्वास गर्दैन किन भन्दा राजनीति अत्यन्त वितिनातिर गएको छ र राज्यमा बस्नेहरूले हाम्रो पक्षमा राम्रो काम गरेनन् भन्ने नेपाली जनताको मनमा छ त्यही भएर अहिले देखिराउँछ अघि पनि तपाईको हाम्रो तिलोतमामा त जुन एउटा वडा अध्यक्ष तपाईको स्विमिङ पुलमा खस्नु भयो त्यो खस्ने क्रममा तपाईको त्यहाँ कमेन्ट तपाईले पढ्नु भएको थियो अत्यन्त नेपालका नेताप्रति जनप्रतिनिधिप्रति अत्यन्त नकारात्मक टीका टिप्पणी जनताले गर्छ किन भन्दाखेरि जनप्रतिनिधिहरूले राज्यमा सरकारमा बस्नेले तपाईको जनताको भावना अनुसार काम गर्न सकेनन् हाम्रो स्तर झन् खस्किने भयो हाम्रो पक्षमा तपाईको काम गर्न सकेनन् भन्ने उहाँमा जुन एउटा भावना छ चिन्ता छ त्यो चिन्ताले गर्दाखेरि अहिले राजनीतिप्रति नेपाली जनताको अत्यन्त वितिर्ण जागेको छ तपाई जनप्रतिनिधि चुनाव जितेर जान्छन् आफै चाबी लिएर चाहिँ तपाईको चाबी लाउन जान्छन् आफै वास्तवमा स्वार्थका निम्ति मरिमेर्छन् यस्तो परिस्थितिमा आम नागरिकले विश्वास कसरी गर्ने भन्ने खालको अवस्था सिर्जना भयो के जबसम्म राज्यमा बस्नेहरूले कानून मान्दैनन् विधि मान्दैनन् संस्कार मान्दैनन् नीति मान्दैनन् तबसम्म नेपालमा केही होला भनेर त सोच्नुभयो भने यो कल्पना भन्दा बाहिरको हुन्छ किन हुन्छ भने कुनै पनि मुलुकमा तपाईको राष्ट्र निर्माण गर्ने भने एकजना व्यक्तिले जस्तै म युएमा केही वर्ष बसे युएको अवस्थामा म तपाईलाई केही कुरा भन्न चाहन्छु
युवै भनेको अत्यन्तै अविकसित विकसित त्यहाँ तपाईको बालुवा र एउटा तपाई खजुरको रुख हुन्छ त्यहाँ फल फल फल्छ खजुरको रुख त्यो भन्दा अरु त्यहाँ केही थिएन इन्डियन करेन्सी चल्थ्यो त्यस्तो देश आज विश्वमा छैटौ नम्बर धनी राष्ट्रमा पर्छ किन भन्दा कुनै पनि तपाईको नेतृत्व गर्ने व्यक्तिमा सबभन्दा पहिला भिजन हुनु जरुरी छ इच्छा शक्ति हुनु जरुरी छ चाहना हुनु जरुरी छ त्यो नभएसम्म अहिलेका जुन तपाईको पार्टीका नेताहरु हुनुहुन्छ नेतृत्व वर्गमा हुनुहुन्छ त्यो उहाँ कुनै पनि पार्टीका नेतामा त्यो गर्ने उहाँहरुमा न त्यो भिजन छ न इच्छा शक्ति छ न चाहना छ न विचार छ यस्तो तरिकाबाट मुलुकले निकास पाउन सक्दैन त्यसैले अबको परिवर्तनको लागि यी एजेन्डाहरु लिएर नजाने उही तपाईको यथास्थितिवादी उही पुरातन सोच र तपाईको जनतालाई जे भने पनि हुन्छ र मान्छन् भन्ने जुन तपाईको सोच छ भने यो सोचबाट बाहिर निस्कनु पनि अत्यन्तै जरुरी छ एउटा प्रसंग अहिले उठ्ने गरेका छ के चित्रजी ठूला पार्टीहरु बेरोजगार उत्पादन गर्ने कारखाना बने भनेर के जहाँ मेरा यति कार्यकर्ता छन् यति सदस्यता हामी दिलाएका छौं भनेर तिनै पार्टीको ढ्वाङ फुक्ने कार्यकर्ता मात्र बने यो बेरोजगार उत्पादन गर्ने ठाउँ मात्र बन्यो भन्ने खालको आरोप छ एकदम सही हो अहिले तपाईको नेपालको सन्दर्भमा भन्नुहुन्छ भने 50 लाख भन्दा बढी जुन देशको लागि अत्यन्तै चाहिने युवाहरु हुन् ती युवाहरु तपाईको विदेशमा छन् नेपाल सरकारलाई विदेशमा पठाएर जुन युवाले रेमिट्यान्स पठाएको छन् त्यस बारेमा नेपाल सरकार गर्व गरिरहेको छ उनीहरुको अवस्था के छ त्यहाँ जानु तपाईको उपयुक्त ठीक थिएन त्यहाँ गएर उनीहरुको अवस्था कसरी बसेका छन् के खाएका छन् नेपाल सरकारलाई मतलब छैन त्यही अहिले तपाईको नेपालको जुन आर्थिक अवस्था जुन श्रीलंकाको जुन अवस्थामा नेपाल पुग्दैछ त्यो अवस्थामा पुग्न नदिने एउटा माधव प्रमुखको तपाईको विदेशमा बसेका नेपालीको रेमिट्यान्सले गर्दा अहिले देश थामिएको छ तपाई हेर्नुस् नेपालमा यति भ्रष्टाचार छ भ्रष्टाचारको सवालमा तपाईको सुन काण्ड भयो वाइड बॉडी काण्ड भयो एनसीएल भयो ओम्नी भयो यति लगायतका तपाईको काण्ड भयो त्यो काण्डमा त्यो सानातिना नर्मल व्यक्तिको त्यसमा हात हुँदैन तपाईले कुनै पनि तपाईको त्यो काण्डमा कुनै उच्च ओदाको कुनै नेता कुनै त्यो राज्यमा बसेको व्यक्ति तपाईको कानूनी कारबाहीमा परेको देख्नुभयो देख्नुन किन भन्दा भ्रष्टाचारको सवालमा राष्ट्रिय सहमति छ जुनसुकै पार्टीको तपाईको कार्यकर्ता त्यसमा मुछिए पनि कारबाही गर्न हुन्न भन्ने कुरामा केपी ओली सहमत हुनुहुन्छ पुष्पकमल दाहाल सहमत हुनुहुन्छ शेरबहादुर देउवा सहमत हुनुहुन्छ माधव कुमार नेपाल सहमति हुनुहुन्छ किन भन्दा भ्रष्टाचारको काण्डमा कोही कसैलाई कारबाही भएको छैन तपाईको अख्तियार छ जुन तपाईको नेपाली कांग्रेसी पालामा तपाई गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा जुन खडा गरेको अख्तियार दुबे अनुसन्धान आयोग थियो त्यो आयोग नै तपाईको आफै भ्रष्टाचारमा लिप्त छ तपाईलाई अचम्मको लाग्न सक्छ तपाईको नेपालमा सबैभन्दा बढी भ्रष्टाचार न्यायालयमा हुने गर्छ यो कुरा तपाई विदेशमा अमेरिकामा न्यायालयमा पनि भ्रष्टाचार हुन्छ न्यायाधीश पनि घुस खान्छ भन्दा तपाईको सबै मान्छे त्यहाँका नागरिकहरु अचम्मित हुन्छन् भने नेपालमा जुन क्षेत्रमा भ्रष्टाचार हुनु हुँदैन तपाईको जुन क्षेत्र तपाईको स्वतन्त्र र पारदर्शी हुनुपर्छ त्यो क्षेत्रमा सबभन्दा बढी तपाईको भ्रष्टाचार छ पुलिस प्रशासनमा छ न्यायालयमा छ राज्यका तपाईको हरेक अङ्गमा तपाई आफ्नो एउटा तपाईको लाल पूर्जा लिन मालपोत कार्यालय जानुभयो भने पनि तपाईले त्यहाँ घुस नखाइकिन तपाईको एक दिनमा तपाईको लाल पूर्जा निस्किने वाला छैन त्यसैले जुन जुन देशमा तपाईको विकृतिहरु मौलाएका छन् जस्तै नेपालमा एउटा भर्जन कर्मचारीले तपाईको भ्रष्टाचार गर्यो भन्ने कुरा बाहिर सुनिन्छ नेपालमा जुन लो स्यालेरी छ तपाईको अत्यन्त मिनिमम स्यालेरी छ जस्तै तपाईको अब एउटा सामान्य कर्मचारीको 20,000 तलब छ अहिलेको तपाईको यो महँगाई यो अवस्थाले 20,000 तलबले तपाईको कुनै पनि नागरिकलाई कुनै पनि तपाईको सेवा गरेलाई तपाईले त्यसले पुग्दैन त्यही भएर यो कुरालाई पनि नेपाल सरकारले अत्यन्तै गहन सूक्ष्म तरिकाले अध्ययन गरेर यतिसम्म तपाईको अहिलेको अवस्थामा तपाई कुनै पनि सामान्य कर्मचारीको 40,000 देखि 50,000 तपाईको तलब दिनियो र त्यसले कुनै किसिमको तपाईको सेवा लिने दिने क्रममा कुनै अनियमितता गर्यो भने त्यसलाई तपाईको कारबाही गर्नुपर्छ तर नेपालको सन्दर्भमा यहाँ कसैलाई कारबाही हुने वाला छैन ठूलो तपाईको ठूलालाई चैन सानालाई ऐन भन्ने जुन एउटा नीति छ त्यो नीति अनुसार चलिरहेको छ जबसम्म नेपालमा विधि र तपाईको सिस्टम अनुसार मुलुक चलाउन खोजिदैन तपाईको सिस्टम र तपाईको विधिमा मुलुक चलाउ भने तपाईको यहाँ जुन अहिलेको बर्मलुट गरिएको छ त्यो बर्मलुट गर्न पाइदैन छुट हुन्छ अब करिब हामी अन्त्यमा छौ खासगरी अब अन्त्यमा जसले यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेरिराख्नु भएको छ आम दर्शक महानुभाव सामाजिक सञ्जालको माध्यमबाट पनि तपाई निचोडमा के भन्न चाहनुहुन्छ खासगरी अन्त्यमा आज तपाईले जुन मलाई बुद्ध टेलिभिजनमा निम्ता गरेर आफ्ना
विचार भनाइहरु राख्न दिनुभयो त्यसको लागि म तपाई लगायत बुद्ध टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु म आज बुद्ध टेलिभिजनको जो मेरो विचार भनेर राख्ने यो मेरो पहिलो चोटी पनि थियो र म अहिले देश अत्यन्तै संकटकालीन अवस्थामा छ पार्टीका युवाहरु दास होइन रोइती होइन पार्टी भित्रका विसंगतिहरु पार्टी भित्रका कुकृतिहरु लाई तपाई हामीले बोल तरिकाले आफ्ना भनाइहरु नडराइकन कसैको चाकरी नगरीकन स्पष्ट तरिकाले पार्टी भित्रका तपाईको गलत क्रिया गलत विषयहरुलाई उठान गरिएन भने मुलुक असफलतिर जान सक्ने सम्भावना बढेको छ त्यसैले हामी अब मैले एउटा कुनै पार्टी विषयलाई भन्दिन पार्टी भित्र तपाईको सबै किसिमका कार्यकर्ता हुन्छन् ती कार्यकर्ताले अहिले देशकै परिस्थिति पनि तपाईको एउटा गठबन्धनको परिस्थितिमा छ गठबन्धनले वास्तवमा देशलाई निकास दिन्छ जस्तो मलाई लाग्दैन अहिले यो गठबन्धन सीमित व्यक्तिको स्वार्थ सिद्ध पूरा गर्नको निमित्त आएको गठबन्धन हो किनभन्दा यो गठबन्धनले तपाईको 6 महिनामा मन्त्री परिवर्तन हुने दुई वर्षमा सरकार परिवर्तन जुन हुने जुन एउटा गलत संस्कार बसेको छ यो संस्कारलाई हामीले मेट्नु पर्छ जुन विगतमा पनि नेपालमा अस्थिर सरकार भयो अब जनतासँग हामी बहुमतको सरकार माग्छौ भने तपाई जुन एउटा नेकपा पार्टी गठन भएको थियो त्यसको नेतृत्व केपी ओलीले गर्नु भएको थियो त्यो जुन 3 वर्षको अवधिमा सबैभन्दा बढी भ्रष्टाचार सबैभन्दा बढी अनियमितता जुन तपाईको बहुमत लगभग दुई तिहाईको सरकार जस्तै थियो त्यो दुई तिहाईको सरकार पनि आफ्नै असफलताको कारणले गर्दा जुन तपाईको नेकपा एमाले ले तपाईको दुई पटक जुन केपी ओलीको नेतृत्व जुन दुई पटक जुन तपाईको संसद विघटन गर्ने जुन तपाईको जुन संविधानमै नभएको अधिकार प्रयोग गरेर जुन विघटन गर्ने तपाई कुचेष्टा गरियो त्यो लाइन नै खराब थियो त्यसैले अब नेताहरु तपाईको देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ यही स्थितिमा तपाईको काम अगाडि बढाइयो भने नेपालका कुनै पनि पार्टीको सुखद भविष्य देख्दिन र नेपाल जनताले एउटा विकल्प खोजिराखेको छ त्यो विकल्पमा नपुग्दै तपाईहरु प्रश्न हुनुस् आफूलाई सुधार्नुस् नेपाल र देश र जनताको लागि राम्रा काम गर्नुस् भन्ने मेरो यही चाहना छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु थ्यांक यू खेमरा जी धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौं नेपाली कांग्रेस महासमितिका सदस्य युवा नेता प्रखर वक्ता चन्द्र केसीसँग वासँगको यो कुराको कुराकानी चित्र केसीसँग यो वासँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शंकर भाइलाई धन्यवाद दिदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार